दर्शकवृन्दहरुलाई म आशिष बान्तको नमस्कार। आज हामीसँग दार्जिलिङ नगरपालिकाको भूतपूर्व चेयरम्यान प्रतिभा राई तामाङ बातचित गर्न उपस्थित रहनु भएको छ। प्रतिभाजी, तपाईँलाई हिमाली च्यानलमा स्वागत छ। प्रतिभाजी, तपाईँले जति बेला दार्जिलिङ नगरपालिकाको चेयरम्यान भएर आउनुभयो त्यति बेला तपाईँले दार्जिलिङ नगरपालिकालाई ठुल्ठुलो सपनाहरू लिनुभएको थियो होला निचै पनि। ती सपनाहरूमध्ये तपाईँले कतिवटा सपनालाई चाहिँ साकार रूप दिन सक्नुभयो? विशेष साह्रै ज्यादा ठुलो ठुलो सपना त लिएको थिइनँ। त्यति बेला पनि मैले भनेको थिएँ कि हामी यो नगरपालिका क्षेत्रलाई, नगरपालिकालाई रातोलाई निलो, निलोलाई पहेँलो त बनाउन सक्दैनौँ, तर अवश्य पनि हाम्रो फर्स्ट चाहिँ सफाइ थियो एकदम। किनभने त्यति बेला अब हामीले जब बोर्डमा आयो, हामीले काम गर्ने मौका पायौँ। त्यति बेला विशेष त त्योभन्दा पहिला 105 दिनको बन्दको कारणले पनि अब सुचारु रूपले कामहरू गर्नु हाम्रो स्टाफहरूले पाएको थिएन। काम गर्नु जानु उहाँहरूलाई हामी नै थियौँ है। फेरि बन्द गर्नेमा पनि काम गर्नु जानु नजाऊ हामीले भन्थ्यो, तर अब उहाँले काम गर्ने पनि त्यसले गर्दा पनि अब मजाले खुल्ला रूपले काम गर्नु नपाएकोले गर्दा मैला धेरै थियो। त्यही माथि पनि हाम्रोमा सिभिक सेन्स राम्रो नभएकोले गर्दाखेरि एकदमै बेसी मैला भएर फलस्वरूप कति महिना पछि हाम्रो दार्जिलिङ द टेस्ट सिटीमा म आउनु पनि पर्यो। र त्यो आउनुभन्दा पहिल्यै अलिकति अब मैले पनि सोचेको थिएँ, देखि नै राखेको थिएँ कि सहर चाहिँ एकदमै मैला भएको छ भनेर। र फर्स्ट चाहिँ एकदम प्राइमेरी चाहिँ हामीले चाहिँ सफाइले नै दिएको थियौँ। त्यसको अलिकति पुरै सफल त होइन, तर हामीले कमसेकम पनि एक माइल स्टोन त राख्न सकेको छैन होला, तर अलिकति आधा माइलहरू पनि पुगेको छौँ जस्तो अहिले हामीलाई लाग्छ। धेरै सफा भएको छ पहिलाको हेरेर। अनि यसलाई चाहिँ अब यस्तै कन्टिन्यू रहोस् हामी नभए तापनि है, हाम्रो जनसाधारणले, सबैले, हाम्रो स्टाफहरूले, अथोरिटीले सबैले मिलेर यो सफाइलाई चाहिँ हामीले अझै यस्तै नै राखौँ छ। विशेष चाहिँ फर्स्ट चाहिँ दार्जिलिङ चाहिँ जुन चाहिँ सुन्दर अबको रूपमा एकदम विश्व प्रसिद्ध छ, यसलाई यो सफा भएन भने त यो त हुनै सक्दैन। र यो सफालाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी चाहिँ सफाइलाई दिएको थियो भने केही हदसम्म चाहिँ हामी सफल भयो जस्तो पनि लाग्छ। किनभने दार्जिलिङ नगरपालिकामा समस्याहरूको भण्डार छ भन्ने गर्छ धेरैले, त्यो के हजुर? समस्या त धेरै नै छ। एउटा हामीले राखेको थियौँ, एउटा सफाइलाई राखेको थियौँ, अर्को चाहिँ राखेको थियो मैले एज अ चेयरपर्सन, एज अ चेयरम्यान चाहिँ मैले चाहिँ स्ट्रिट लाइट र सफाइलाई चाहिँ एकदमै प्रायोरिटी दिएको थियो। किनभने अब नाली बाटो झोडाहरू बनाउँदै बिग्रिँदै हुन्छ, तर स्ट्रिट लाइट चाहिँ हाम्रो ठाउँ ठाउँसम्म पुगेकै थिएन। 32 वार्डको सबै क्षेत्रमा स्ट्रिट लाइट थिएन, र सफाइको पछि चाहिँ हामीले चाहिँ स्ट्रिट लाइटमा त्यो काम गर्दैथ्यौँ। र धेरैवटा ठाउँमा हामीले लाउँदै जाँदै पनि छौँ, अहिले हाम्रो हुँदै पनि छ। अब हामी बसे तापनि हाम्रो त्यो काम कन्टिन्यू नै छ। कोही बेला म स्टाफहरूसित फोनतिरै बात गरेर सोधीखोजी पनि गर्दै नै गर्छु। र स्ट्रिट लाइट चाहिँ र सफाइ चाहिँ हाम्रो प्रोपोगान्डा थिएन क्या हाम्रो भोटको, त्यो चाहिँ एकदम जेन्युनली हामीले गर्नु चाहेको थियौँ कि एउटा चाहिँ दार्जिलिङ सहरलाई सफा बनाउने, अर्को चाहिँ हामीले स्ट्रिट लाइट चाहिँ वार्डको प्रत्येक मेन रोडहरू, हाइवे मात्रै त अब नगरपालिका क्षेत्र भएन, हाम्रो त फेरि अलिकति बस्ती टाइपको पनि छ वार्डहरू, हाम्रो मेरै पनि वार्डहरू तल फेदसम्म गाउँहरू छ, त्यसरी एकदेखि एकको गाउँहरू पनि त्यस्तै छ, 32 पनि त्यस्तै छ, 31 पनि त्यस्तै छ। हाम्रो सिंहमाइला प्रायः सबै बजारभित्र मात्रै सीमित छैन, त्यसले गर्दा चाहिँ गाउँ टाइपको, बस्ती टाइपको पनि हाम्रो वार्डको एरिया छ, त्यो भित्रभित्रसम्म पनि हाम्रो स्ट्रिट लाइट पुर्याउने उद्देश्य चाहिँ थियो। तर त्यो काम बिस्तारै बिस्तारै हुँदैछ, त्यो चाहिँ पुरा 100% चाहिँ हामीले गर्नु सकेको चाहिँ छैनौँ, तर आउनेवाला दिनमा त्यो पनि अवश्य पुरा हुनेछ होला। हामीले एडमिनिस्ट्रेटरले पनि गर्नु नै हुनेछ, किनभने हामीले त्यो प्रोसेस गरिसकेको छौँ, त्यसलाई कन्टिन्युएसन त अवश्य नै दिनुहुन्छ भनेर आशा छ। अच्छा, यो तपाईँ एज अ चेयरम्यान हुनुहुन्थ्यो, अब दार्जिलिङको धेरै पुरानो समस्या पिउने पानीको, र यो विषयमा तपाईँले आफ्नो जब माने चौकीमा हुनुहुन्थ्यो त्यति बेला के कस्तो त त्योमाथि पहल गर्नुभयो? धेरै समस्या छ भन्ने नगरवासीहरूको भनाइ थियो, के लाग्छ तपाईँलाई? पानीको त हाम्रो एकदमै पुरानै समस्या हो। र पानी एउटा त हाम्रो अमृतको पहिलाकै, हामी पहिलाको बोर्ड हुँदा नै सुरु भएको प्रोजेक्ट अहिले हामीले गर्दै पनि थियौँ, त्यो त डिस्ट्रिब्युसन सिस्टम हो, नेटवर्कै चेन्ज हुने, र त्यसको लागि फेरि त्यो पानी पनि ठाउँ ठाउँ सबै एरियासम्म पुगेको छैन रहेछ। अनि त्यसको लागि पनि हामीले थुप्रैवटा वार्डहरूमा बाइफर्केसनको लागि अप्रुभल लिइरहेको छौँ, त्यसले गर्दा चाहिँ जहाँ जहाँ पनि पानीहरू छैन हामी त्यहाँ दिनुको लागि, त्यो हाम्रो अस्ति पहिलाकै फेब्रुअरीकै बिओसीमा अप्रुभ भएको छ, त्यो अवश्य नै कन्टिन्यू हुन्छ। त्यसलाई ठाउँ ठाउँमा थुप्रै वार्डहरू छ,
सायद हामीले 18-19 वार्डहरूमा बाइफर्केसन बनाएर त्यहाँ पानीहरू फेरि अब दिने हाम्रो व्यवस्था रिजर्भ गरिसकेको छौँ. अनि फेरि रेस्टोरेसनको लागि पनि हाम्रो पानी खासमा दार्जिलिङमा पानीको पुरा दुःख भएको कारण हाम्रो स्टोर गर्ने ठाउँ पनि राम्रो पनि नभएर रहेछ. त्यो ब्रिटिसकालीन समयमा त्यति बेलाको पपुलेसन हेरेर जुन चाहिँ बनाएको थियो त्यसमा चाहिँ अहिले हाम्रो रेनी सिजनमा भनौँ त्यो परेको पानीहरू हामीले स्टोर गर्नु पनि सक्दैनौँ. त्यो चाहिँ हामीले सोचिरहेको थियौँ एउटा स्टोरको लागि पनि केही गर्नुपर्छ भनेर. अनि भएको हाम्रो जति पनि लेकहरू छ हाम्रो माथि सोर्सहरू छ त्यसलाई रिपेयरिङको कामहरू हामीले गर्दै पनि थियौँ. तिनीहरू त सायद अवश्य नै कन्टिन्यू भएर जान्छ. माने तपाईँलाई के लाग्छ यो अङ्ग्रेज जमानामा बनाएको सिन्चेल जल भण्डारको पानी अहिलेको यो वर्तमान दार्जिलिङलाई पर्याप्त हुन्छ जस्तो के लाग्छ तपाईँलाई? त्यो त्यति बेलाको पपुलेसन हेरेर अहिलेलाई पर्याप्त हुनु साह्रो नै छ किनभने अब सायद तपाईँले खुदी नै भन्नुभयो त्यति बेलाको जमानामा बनाएको सिन्चेल जल भण्डार र अहिलेको वर्तमान दार्जिलिङलाई पर्याप्त हुन धेरै गाह्रो छ भन्ने जो तपाईँले कुरा गर्नुभयो र त्यसको लागि के तपाईँले स्टेट गभर्मेन्टसँग पहल त्यस्तो केही गर्नुभएको थियो? हजुर, हामीले चाहिँ के गर्नुभयो? हामी चाहिँ डाइरेक्ट नगरेर चाहिँ हामी जिटिएकै थ्रुबाट चाहिँ हामी एउटा फोर्थ लेकको लागि प्रपोजल दिने हाम्रो योजना थियो. अनि हामीले भरभर कुराहरू पनि गर्दै नै थियो हामी एउटा फोर्थ लेकको लागि जानुपर्छ. अनि काहीँ न काहीँबाट चाहिँ हामीले पानीको अर्को सायद केही सोर्स पनि गर्नु पनि पर्छ होला किनभने हाम्रो बालासनको प्रोजेक्ट त छ तर त्यो बालासनको चाहिँ अब त्यो बत्तीले नै चाहिने भएर हामीले चाहिँ नेचरल नै अब उसको लागि नै गर्नुपर्छ होला भनेर त्यो पनि सोचि नै राखेको थियौँ. र थुप्रै प्रपोजलहरू त थियो सोचेको थियौँ पानीको लागि पर्मानेन्ट सल्युसन के न के हुन्छ भनेर. हामीले हाम्रो त्यति बेला हाम्रो माननीय विनय तामाङजी हुनुहुन्थ्यो हाम्रो जिटिए चेयरमेन उहाँसित पनि कुरा गर्दै थियो. फेरि हाम्रो एमएलए हुनुहुन्थ्यो भूतपूर्व एमएलए हाम्रो एमएलए सर अमर सर उहाँ फेरि म्युनिसिपालिटीकै चेयरमेन बसेकोले गर्दा सरलाई पनि धेरै आइडिया भएकोले गर्दा हामीले सरहरूसित डिस्कस गर्दै थियौँ केही न केही चाहिँ हामीले चाहिँ पानीको लागि पनि एउटा सोच्नुपर्छ होला अल्टरनेटिभ र फोर्थ लेक बनाउन सक्यो भने पनि काहीँ न काहीँ हामीलाई सुविधा हुन्छ भनेर यस्तो कुराहरू चाहिँ हुँदै थियो. तर अब त्यो अल अफ अ सडन यो हुँदाखेरि चाहिँ यो कन्टिन्यू हुँदै गरेको काम त हुन्छ तर यो प्रोजेक्टहरूको लागि चाहिँ फेरि नयाँ अब प्रकारले सायद पहलहरू गर्नुपर्ला. तर अब लकिली जिटिएमा त अब हाम्रो हुनुहुन्छ अनित भाइ है आई चेयरमेन. अनि फेरि एनबिडिडीमा अहिले हाम्रो सर पुग्नु भएकोले गर्दा हामी सरसित पनि कुरा गर्ने चाहिँ सोचेको चाहिँ छौँ नगरपालिकाको लागि यस्तो केही सोचिदिनुहोस् भनेर. अनि हामीले नगरपालिकाको लागि त्यो क्यापिटल हलको लागि पनि एनबिडिडी चेयरमेन साहबलाई अस्ति भर्खरै कुरा गरिरहेको छौँ रिक्वेस्ट गरिरहेको छौँ. अनि यो कुराहरूको लागि पनि फर्दर पनि केही न केही सायद अवश्य नै हुन्छ होला. हामी त्यो बोर्डमै बस्नुपर्छ भन्ने छैन तर हामीले जसले पनि नगरपालिका चलाउनुहुन्छ एडमिनिस्ट्रेटर हुनुहुन्छ अहिले उहाँलाई प्रपोजल दियो भने उहाँले अवश्य नै त्यसलाई अब अगाडि लानुहुन्छ भनेर हामी आशावादी छौँ. अझै त्यो अघि तपाईँले भर्खरै मात्र भन्नुभयो नि यो बालासन जल परियोजनाको जो कुरा गर्नुभयो बालासन जल परियोजना त्यो काम भएको धेरै भयो कि त्यो त्यसको पानी तपाईँले प्रयोग गर्नुहुँदै थियो आफ्नो ट्रायलमा? हजुर, कोही कोही बेला त्यो ट्रायलमा उहाँहरूले दिनुहुन्छ हाम्रो त्यो कति घन्टा एभ्री डे त होइन कहिले कहिले त्यो बालासनको पानी पनि आउँछ त्यसलाई आएर फेरि हामीले माथि प्युरिफाई गरेर गरेर दिने गर्छ. तर त्यो सधैँ चाहिँ बालासनको चाहिँ चलाउँदैन कहिले कहिले चाहिँ घरको. यो म तपाईँले अघि मात्रै भन्नुभयो यो बालासन जल परियोजनाको पानी महँगो पऱ्यो भन्ने कुरो जो तपाईँले गर्नुभयो त्यो चाहिँ कुन हिसाबले भन्नुभयो र कस्तो प्रकारले चाहिँ त्यो महँगो भयो? त्यो पर्छ हामी त्यसको त बिल त हामीले त म्युनिसिपालिटीले त पे गर्नु परेको छैन पर्दैन. तर पनि अब जसले भए पनि स्टेटले गरे पनि अब है जसले गरे पनि त्यसको त बिल त धेरै आउने गर्छ र त्यस लागि चाहिँ हामीले फ्युचरको लागि चाहिँ सुर त लागेको यति बेसी बिलहरू आउनुसक्छ यो चाहिँ महँगो हुनसक्छ. अब म्युनिसिपालिटीले तिर्नु परेन भने पनि अब सरकारले त तिर्नु पऱ्यो त कसले न कसले त तिर्नु पऱ्यो. तपाईँको दृष्टिकोणमा बालासन जल परियोजनाको पानी बिस्लेरी भन्दा महँगो लाग्यो तपाईँलाई? बिस्लेरी जतिको त पर्दैन त्यस्तो त पर्दैन तर अलिकति भए पनि त्यो बत्तीको बिल चाहिँ धेरै आउने गरे किनभने त्यो पम्पिङ सिस्टम भएकोले गर्दाखेरि त पर्छ. र केही न केही चाहिँ अलिकति त्यो नेचुरल भन्दाखेरि चाहिँ त्यो चाहिँ महँगो नै पर्छ भन्ने चाहिँ हामी यो तपाईँको दृष्टिकोणमा बालासन जल परियोजना दार्जिलिङ सहरको लागि कतिको उपयुक्त लाग्यो तपाईँलाई? होइन त्यो उपयुक्त चाहिँ उपयुक्त नै छ जस्ट त्यति मात्रै हो कि त्यहाँनिर त्यो महँगो चाहिँ पऱ्यो. हजुर, जस्ट त्यसको चाहिँ अब सधैँभरिको लागि चाहिँ रेकरिङ हो नि त त्यो खर्च चाहिँ रेकरिङ हो. त्यसले गर्दाखेरि चाहिँ सरकारलाई सधैँ त्यो चाहिँ अब भार परिरह्यो एउटा बर्डन भइरह्यो त्यो बिलको लागि. त्यो नपरेको भयो भने त काहीँ न काहीँ त्यसलाई त्यो तपाईँको भन्नु मतलब बालासन जल परियोजना सरकारको लागि बोझ? हजुर हजुर, त्यो चाहिँ अवश्य त्यो बिल त दिनै पऱ्यो. अच्छा, त्यो बिल चाहिँ सरकारले तिर्नु पर्थ्यो या दार्जिलिङ नगरपालिकाले? हामीले
चिन्नु पर्थेन नगरपालिकाले चिन्नु पर्थेन अझ दिदी त्यो अघि मात्र तपाईँले यो अलिकति भाइलाई अलिकति काट्यो यो चाहिँ डेडिकेटेड टु दार्जिलिङ म्युनिसिपालिटी चाहिँ बनाइदिनु भएको सरकारले र हामीले तिर्नु त पर्दैन तरै पनि त्यो बत्तीको बिल आउँछ भन्दा चाहिँ अब एडमिनिस्ट्रेसनमा बसेर मलाई चाहिँ माया लागेको नि सरकारको पैसा जे भन्यो भने अब त्यसलाई चाहिँ त्यो बिल त फेरि कति अहिले त बत्तीको बिल त महँगै छ त्यो खर्च चाहिँ सधैँ आइरहने रहेछ भन्ने चाहिँ सुर्ता चाहिँ भएको हामीले म्युनिसिपालिटी तिर्नु पर्दैन माने दार्जिलिङ नगरपालिकाले चाहिँ त्यो बिल तिर्नु पर्दैन दिदी तपाईँले अघि मात्रै भन्नुभयो दार्जिलिङ नगरपालिका क्षेत्रलाई सफाइ गर्ने सफा राख्ने सुन्दर बनाउने मेरो फर्स्ट प्राथमिकता थियो भनेर तपाईँले भन्नुभयो र त्यो अहिले तपाईँको पालामा एउटा गाडी लिएर यो मैलाहरू उठाउने घर घरमा जाने जस प्रकारले तपाईँले एउटा सुरु गर्नुभयो यो प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो त फर्स्ट हाम्रो कोसिस हो त्यसले म यति पहलमा चाहिँ म एकदम सन्तुष्ट नै छु हाम्रो वार्डवासीले पनि बिजनेस कम्युनिटीले पनि सबैले कोअपरेट गर्नुभएको छ यसमा र हामी प्रत्येक डुवरसम्म चाहिँ कलेक्सन गर्नु पुगिरहेको चाहिँ छैनौँ जस्तो लाग्छ र म सधैँ मेरो टिमलाई भन्ने पनि गर्थेँ पब्लिक एकदमै कोअपरेट गर्नु रेडी नै हुन्छ तर हामीले कतिवटा डुवर मिस गर्दैछौँ प्रोजेक्टको लागि कस्तो प्रकारले माने खर्च गर्नुभयो कति माने राशि यसमा चाहिँ उ गर्नुभयो तपाईँ हाम्रो यसमा त हामीले त डोर टु डोर कलेक्सन त्यो एक्स्ट्रा म्यान पावर राखेको छौँ गाडीहरू लिएको छौँ नयाँ मान्छे भएको छ स्टाफहरू राख्नु भएको छ त्यो हामीले स्टाफ राखेकोलाई हाम्रो अलग्गै त्यहाँ उनीहरूलाई खर्च छ है तर हामीले चाहिँ त्यो कलेक्सनको लागि चाहिँ त्यो सबै हाम्रो एक्स्ट्रा खर्च भएकोले गर्दाखेरि चाहिँ हामी फेरि डोर टु डोर कलेक्सनको हामीले चार फिज लिन्छौँ दोकानलाई अलग्गै घरलाई अलग्गै एउटा किचनलाई हामी नर्मल डोमेस्टिकलाई 50 रुपिस पर मन्थ गरेर ल्याउँछौँ कमर्सियलको आफ्नो आफ्नो अलग अलग्गै हामीले बनाइदिएको छौँ होटेलको अलग्गै छ सिजनमा अलग्गै अफ सिजनमा अलग्गै गरेर राखेको छौँ र चाहिँ त्यहीबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिनु चाहिँ म्युनिसिपालिटीको खर्चबाट चाहिँ त्यहाँ दिनु नपरोस् हाम्रो यसको लागि चाहिँ आफै नै निकाल्न सकौँ भनेर चाहिँ यही हाम्रो अपिल पनि हो फेरि म्युनिसिपालिटीमा त्यति बेसी पैसा हुँदैन हाम्रो यत्रो बेसी राख्ने यति बेसी गाडी त अब सबै 32 वार्डमा जाँदाखेरि त धेरै तेल पानी पनि चाहियो स्टाफलाई पनि चाहियो फेरि गाडीको रिपेयरिङहरू सबै चाहिरह्यो भनेर चाहिँ यो चाहिँ हाम्रो प्रफिट मेकिङ चाहिँ होइन तर यसको लागि चाहिँ यो हामीले के तपाईँले त्यो नयाँ गाडीहरू यसको लागि कतिवटा चाहिँ यसमा राख्नु भएको छ तपाईँले हाम्रो त्यो हायरमा गाडीहरू राखेको छ त्यो हाम्रो हजुर हायरमा गाडी राखेको छ कतिवटा हाम्रो अफिसको गाडीहरूलाई पनि फेरि मिलाएरहरू राखेको छ त्यो हाम्रो जो टिमले हेर्छ सेक्सन हेर्छ उहाँले सबै त्यो रेजिस्टरहरू राख्नुभएको छ सबै राख्नुभएको छ यो जो तपाईँले अघि भन्नु जो स्टाफ राखेको छौँ हामीले त्यो स्टाफ गाडी किराई त्यो सबै यो कलेक्सनबाटै नै हुन्छ त्यसको भरपाई हजुर अच्छा त्यसमा कुनै दार्जिलिङ नगरपालिकाले बोझ त थिएन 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 यसबाट थिएन अच्छा दिदी कुनै एक समय दार्जिलिङ नगरपालिका बङ्गालको सबैभन्दा धनी नगरपालिका भन्ने गरिन्थ्यो र राम्रो रिभिन्यू थियो भन्ने मान्छेको भनाइ छ बुजुर्गहरूको भनाइ छ तर अहिले वर्तमान दार्जिलिङ नगरपालिका जो छ वर्तमानमा यो नगरपालिकाले जो रिभिन्यू उठाउनु पर्ने त्यो उठाउनु सकेको छैन भन्छ कि यो साँचो हो यो एकदम फ्याक्ट हो एउटा त रेभिन्यू हाम्रो जति पनि अब टेनेन्टहरू छ उहाँहरूको कन्टिन्यू पेमेन्ट छैन धेरै धेरै आउटस्ट्यान्डिङ बिलहरू छ सायदै जति पनि हाम्रो बिल्डिङहरू छ सबैमै सायद एकदम सायद 10% चाहिँ होला क्लियर थिएन तपाईँको पिरियड तपाईँले दार्जिलिङ नगरपालिकाको कति पर्सेन्ट रेभिन्यू सङ्ग्रह गर्नुभयो हामीले कोसिस चाहिँ गर्दै थियौँ तर चाहेको जस्तो प्रोग्रेस चाहिँ भइरहेको थिएन अनि हामीले पछि पछि गएर नोटिस भर्खर चाहिँ हामीले नोटिसमा किनभने हामी त भर्खर एक वर्ष भएको थियो बसेको अब जानु एकदमै वात्तै एक्सनमा जानु त भएन अनि हामीले नोटिस पठाउँदै थियौँ आउटस्ट्यान्डिङ बिलहरूको लागि गर्दै थियौँ त्यो गर्दा गर्दा स्टेप बाई स्टेप जानु पऱ्यो अब आउनेवाला दिनमा चाहिँ हामी अरू स्टेपहरू लिने केही त ऊ होला नि आइडिया त होला नि हामी दार्जिलिङ नगरपालिकामा जब म थिएँ माने चेयरम्यानको पदमा थिए र त्यति बेला मैले 80% चाहिँ मैले सङ्ग्रह गरेँ हामीले आइडिया त हुनुपर्ने हजुर हामीले 20-30% चाहिँ गर्यौँ मतलब त्यसलाई बढायौँ अगाडि हाम्रो कन्टिन्यू र अझै हाम्रो कोसिस चाहिँ थियो हाम्रो लाइसेन्समा पनि हामीले त्यसरी नै धेरै बढाएको थियौँ त्योभन्दा बेसी नै बढेको थियो लाइसेन्सहरू पनि त्यस्तै छ अलपत्र छ ट्रेडहरूको लाइसेन्सहरू पनि अब मान्छेले गर्दैछ अनि यो जुन चाहिँ जमिनदारी ट्याक्स खासै
गाउँको चाहिँ जमिनदारी ट्याक्स त्यो चाहिँ धेरै नै छ, धेरै नै ड्युस छ, तर बिस्तारै बिस्तारै चाहिँ आउँदै चाहिँ थियो, हामीले गर्दै थियौँ, तर फेरि यसलाई सायद अब एडमिनिस्ट्रेटरज्यूले कन्टिन्यू गर्नुहुन्छ होला। अच्छा अच्छा हो अच्छा दिदी, कुनै समय दार्जिलिङ नगरपालिकाको यति डरलाग्दो रिभिन्यू हुन्थ्यो अरे, त्यो रिभिन्यूले नै आफ्नो स्टाफहरूलाई वेतनहरू दिन्थ्यो अरे, मेन्टेनेन्सदेखि लिएर त्यो सबै गरिसकेर पनि उफ्रेको पैसा चाहिँ सरकारलाई दिन्थ्यो भन्ने जो कुरा छ, मान्छेको भनाइ छ, कि यो साँचो हो? यो त्यो चाहिँ मलाई अब थाहा भएन त्यो चाहिँ साँचो हो होइन, तर यो अहिले चाहिँ किन पनि हाम्रो कम्ती भन्दा चाहिँ रेट एकदमै लो छ, त्यसै त आउटस्ट्यान्डिङ छ पुरा। होइन त्यही माथि पनि एउटा कुरो दिदी, तपाईँको बात गर्दै भने जो एकदम सरकारी दार्जिलिङ नगरपालिकाको जति पनि बिल्डिङहरू छ तिनीहरूमा बस्ने वर्तमान महँगाईको जो अवस्था छ त्यो हेरी त एकदमै कम्ती छ, त्यो एकदमै कम्ती छ खजाना, र त्यो एकदम कम्ती खजाना हुँदाहुँदै पनि त्यो उनीहरूबाट तपाईँले सङ्ग्रह नगर्नुको मेन कारण के लाग्छ तपाईँलाई? त्यो चाहिँ हामी चाहिँ हाम्रो त्यो जुन चाहिँ प्रकारले एक्सनमा त्यो कडा एक्सनहरू नलिएर त्यो लोकल लोकल भएरै सायद त्यो नटेरेको पनि होला, आफ्नै वेस्ट भएर पनि होला। अनि तर आउनेवाला दिनमा चाहिँ हामीले एउटा सिस्टम बनाएको थियो, त्यस्तो कडा त्यो नेगेटिभले चाहिँ होइन, एउटा अवेरनेस जस्तो गराएर उहाँहरूलाई राखेर बुझाएर राम्रै अपिल गरेर हामी कलेक्सनमा जाने थियौँ। त्यसै पनि पुरा लो छ रेन्टहरू, त्यही माथि पनि म कन्टिन्यू रेगुलर पेमेन्ट पनि हुँदैन, त्यो भएर चाहिँ हामी धेरै खासमा हाम्रो राम्रो कलेक्सन भयो भने त हामीलाई गभर्मेन्टको फन्ड पनि चाहिँदैन, हामीलाई चाहिँदैन, तर उठ्दै उठ्दैन, त्यो उठाउनु त हामी सकिन्छ मजाले, अब काम गर्नु हामीले अब पाएनौँ, तर अब हामी नभए त पनि म्युनिसिपालिटी त चल्छ, र हाम्रो एडमिनिस्ट्रेटरज्यूले सायद यहीमाथि पहल गर्नुहुन्छ होला, किनभने हाम्रो यो प्रोसेस चलि नै रहेको थियो, स्टाफहरूलाई त थाहा छ नि त, र हाम्रो कुन कुन केस कता कतासम्म पुगेको छ, कुन कुन बिल्डिङमा हामीले कहिले नोटिस दिएको छौँ, को कसको यति ड्युजहरू छ हामीले निकाली त राखेको छौँ, सायद त्योमाथि अवश्य काम हुन्छ होला आउने हजुर। दिदी तपाईँ जति माने चेयरमेन पदमा हुनुहुन्थ्यो है, अब दार्जिलिङ नगरपालिका कुनै त्यस्तो आगलगी भएको खण्डमा त्यो आगो निभाउनलाई धेरैवटा ठाउँमा त्यो एउटा सोर्सहरू बनाएको थियो भन्ने सुनेको थिएँ मैले, र त्यो सोर्सहरू जति पनि त्यो पाइपहरू लगाएको अहिले प्रायः देखिँदैन भन्छ, कि यो साँचो हो? त्यो फायर हार्डिनहरू हजुर, कतिवटा त्यो फायर हार्डिन भएको ठाउँमा त्यो ठाउँै बन्द भइसकेको रहेछ कतिवटामा, र कति ठाउँमा चाहिँ सर, अनि अहिले चाहिँ हामीले जहाँ पनि नयाँ पाइप भ्याकेसन बनाउँदैछौँ त्यहाँ चाहिँ हामी फायर हार्डिन छोड्दैछौँ, छोइ नै राख्छौँ जहाँ पनि, किनभने सबै ठाउँमा गाडी पुग्नु सक्दैन, अहिले कोहीमा बाटो सानो छ, कोहीमा बाटो भएको पनि हामीले नै अब लगिसकेको छौँ भन्नु होइन, बाटो इन्भेस्टमेन्ट भएर, र ठाउँ ठाउँमा चाहिँ हामीले फायर हार्डिन नै राखेको छौँ, फेरि पनि अहिले एकदमै बेसी त्यो इन्सिडेन्टहरू भइरहन्छ, र थुप्रै ठाउँमा हामीले राख्दै जाँदैछौँ फायर हार्डिन। अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो हामीले बाटोहरू पनि कतिपय चेप्ने गऱ्यौँ र त्यसको दोषी हामी नै हो भन्ने जो तपाईँले कुरा गर्नुभयो, तपाईँले खुदै आफूले एडमिट गर्नुभएको होइन? अब हेर्नुहोस् न, जहाँ पनि अब म पनि यही नगरपालिका क्षेत्रको भएपछि त त्यो अरूले मात्रै गर्यो भन्नु भएन नि त, अब त्यो जसले गरेको पनि हामी हो, यहाँ बसेपछि हामी सबैको नगरपालिका हो। एज अ चेयरमेन तपाईँलाई के लाग्छ, कुनैको भोलिको दिनमा प्राकृतिक आपदा कुनै प्रकारको दुर्घटना भयो भने त त्यो ठाउँमा जानुलाई एउटा गाडी त चाहियो, प्राइभेटहरू चाहियो, माने त्यो ठाउँमा जानु पर्यो, तर पुग्नु सक्दैन, र त्यति बेला अर्को एउटा नयाँ एउटा माने अप्ठ्यारो स्थिति पैदा हुन जान्छ, के लाग्छ तपाईँलाई? यो त्योलाई चाहिँ हामी एकदमै सबैजना नै कन्सियस हुनु, सचेत हुनु जरुरी छ है, बाटो अब अलिकति बाटोले गर्दा म त हिँड्दा भन्थे पनि अझै चेप्नै अझै अगाडि अगाडि सबै बनै गरिदिनु नि भनेर भइरहेको थियो, अब नगर्नुहोस् नगर्नुहोस् भन्दा हुँदैन है, तर त्यो एक्सिडेन्ट हुँदा मात्रै होइन, हामी मर्दाखेरि पनि याद गर्नुभएको छ होला कतिकोमा त्यो डेड बडी निकाल्ने बाटोधरि पनि छैन, त्यो त हामीले सोच्नुपर्ने हो नि कमसेकम पनि, अब त्यति त्यो त अन्तिम यात्रा भन्छ है, त्यति बेला यस्तो कोही ठाउँमा च्यादातिर लगाएर पनि निकाल्नु पर्दो रहेछ, त्यस्तोहरू पनि देख्यो, त्यो साह्रै दुःखको कुरा हो, कमसेकम पनि हिँड्ने बाटो त्यो यस्तो केही आपदाहरू हुँदा आगो लाग्दा मात्रै गाडी जानु पर्दैन नि, कोही बेला मान्छे बिमारहरू हुन्छ, नगरपालिकाको दोष मान्नुहुन्छ कि यहाँको पब्लिकको दोष मान्नुहुन्छ? नगरपालिकाले पनि सबै ठाउँमा, किनभने म्यान पावर कम्ती हुन्छ, सधैँ एउटै बोर्ड पनि रही पनि राख्नु सक्दैन, चेन्जहरू भइरहन्छ होइन, तर यो त हाम्रो हो, हामी त यहीँ बसिरहन्छौँ, हामी सबै पनि सचेत हुनु पऱ्यो नि त, आज हिजोसम्म म चेयरम्यान थिएँ, मेरो जिम्मा थिएँ, आज छैन भनेर मैले पनि अब अटेरी गर्नु भएन, त्यसरी हामी सबैले सबैकोमा त्यो सेल्फ अफ बिलङ्गिङनेस, सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ अलिकति बढेर जानुपर्छ, हाम्रोमा सिभिक सेन्सको अलिकति डेभलप भएर जानुपर्छ जस्तो लाग्छ, हाम्रो हो, एडमिनिस्ट्रेसनको मात्रै पनि
जिम्मेवारी होइन नि सबै राख्नुको लागि. असुविधा त कसलाई हुन्छ? लास्टमा दोष पो एडमिनिस्ट्रेसनलाई दिन्छ, तर असुविधा त पब्लिकलाई नै त हुन्छ. अच्छा दिदी, एउटा कुरो तपाईँले अर्को कुरो सफाइ विषय लिएर तपाईँले कुरा गर्नुभएको थियो अघि, र सफाइलाई मैले प्राथमिकता दिएको छु भन्ने जो तपाईँले कुरा गर्नुभयो. एउटा दार्जिलिङ एउटा टुरिस्ट प्लेस, दार्जिलिङमा देश विदेशको मान्छेहरू घुम्न आउँछ, तर दार्जिलिङ मा आउने टुरिस्टहरूले नाक बन्द गरेर हिँड्ने गरेको देखिन्छ. जब जताततै माने पाइपहरू फुटिरहेको, दुर्गन्धहरू आइरहेको, र दार्जिलिङको ठुलो टट्टी जो भन्ने गरिन्छ, र त्यसको जो मलमूत्र जाने कहाँ थियो भन्छ, र त्यो अहिले त्यो ठाउँमा सुक्खा छ भन्छ क्या. अब त्यो कहाँ जान्दैछ, कसलाई के थाहा छैन भन्छ, के तपाईँको पिरियडमा यो माथि त्यस्तो केही सोधखोज गर्ने खोजी चर्चा त्यस्तो केही गर्नुभयो? हजुर, हाम्रो हाम्रो पिरियड भने हाम्रो पहिला हाम्रो अमरसरको पिरियडमै हाम्रो यसको सर्वे भएको छ. जसलाई यो जति पनि शिविरको लाइनहरूको छ, अनि यो अमृतको त्यो पानीको प्रोजेक्ट सक्सेस भएपछि चाहिँ त्यो शिविरको चाहिँ हुन्छ, किनभने नेचुरली अब शिविर बग्नुलाई चाहिँ पानी चाहियो. त्यस्तै खालको चाहिँ अब हेर्दो रहेछ गभर्मेन्टले त्यो सिस्टम रहेछ, र चाहिँ यो अमृत सक्सेस भयो भने चाहिँ यो हाम्रो शिविरको पनि अप्रुभ हुन्छ, बनाएको छ प्रोजेक्ट हाम्रो बोर्डमा होइन, पहिलाकै बोर्डमै हाम्रो यो सबै नै सर्वे गरेर जति पुरानो पुरानो हाम्रो सेफ्टी ट्याङ्कहरू थियो दार्जिलिङमा तिनीहरूको पनि सर्वे भएको छ. अनि नेटवर्क नै कसरी लानु पर्यो त्यसको पनि छ, तर त्यसलाई चाहिँ अलिकति समय लाग्छ होला. अच्छा, यो तपाईँले जो मैले म फेरि त्यही कुरा तपाईँलाई दोहोऱ्याउन चाहन्छु, त्यो मलमूत्र जो थियो आज टन टन जो हुन्छ माने दिनमा, त्यो कहाँ जाँदैछ, त्यो माथि के तपाईँले खोजी तलास त्यस्तो केही गर्नुभयो? अहिले त जति सक्दो लाग्छ, जति हामीले त्यो काहीँ न काहीँ गएर चाहिँ अब त्यो त ओह्रालै बग्ने कुरा हो. कोही बेला मलाई पनि धेरै सुर्ता लाग्छ, कुन दिन चाहिँ यो सबै गएर त्यो फेरि छिटो मकाउँछ भन्छ जन्म. अन्त यसको प्रपर केही अब झोडामा, अहिले त झोडामा बग्दैछ, र कमसे कम खुल्ला बगेको त हामी देख्छौँ यो बगेको, तर भित्रभित्र जो हराउँदैछ हजुरले भन्नुभयो, त्यसले त्यो चाहिँ एउटा चिन्ताकै विषय हो. कुन यसले चाहिँ हामीले सबैजनै अब सचेत भएर, म्युनिसिपालिटी मात्रै होइन, हामी सबै यहाँ जति पनि यहाँ बसोबासो गर्छौँ, यसले गर्दा हाम्रो तललाई पनि असर गर्छ. यो गएर त हाम्रो तल त सिधै बिजनबारीहरू पर्छ है, त्यतातिर पनि कुनै दिन अब त्यस्तोहरू हुनसक्छ कि जस्तो सुर्ताहरू पनि लाग्छ हामीलाई. यो एकदमै सिरियस कुरा हो, जुन चाहिँ यो अरू बाटोघाटो के डेभलपमेन्ट भन्दा चाहिँ सिरियस कुरा चाहिँ सिवेरै हो, मलाई पनि सिवेरै लाग्छ. अझ दिदी, तपाईँले अघि मात्र भन्नुभयो म जति बेला चेयरम्यान भएर आएँ र म के गर्छु भन्ने चाहनाहरू जो थियो तपाईँको, र तपाईँले गर्दै गर्नु पनि माने त्यो माथि पहल पनि चलाउनु हुँदै थियो, कतिपय अधुरो छ जो छ तपाईँले अघि मात्रै भन्नुभयो, त्यो के अधुरो लाग्छ तपाईँलाई? एउटा चाहिँ हाम्रो एकदमै मेरो बेबी प्रोजेक्ट भनौँ है, आफै गएर एज अ चेयरम्यान मात्रै नभएर एकदम मैले आफै राति 10-11 बजीसम्म बसेर पनि तयार गरेको प्रोजेक्ट चाहिँ हाम्रो हाउसिङ फर अल थियो है, जुन चाहिँ यो अहिले प्रधानमन्त्री आवास योजना भन्छ. त्यो चाहिँ त्यसै पनि हामी ढिलो भइरहेको थियौँ, हाम्रो पहिलाको बोर्डमै आएको थियो. अब लकिली म पहिलाको बोर्डमा पनि थिएँ, र मलाई अब सबै कुराहरूको जानकारी थियो, अनि त्यति बेला पनि हामीले गर्नु सकेनौँ. ठिकै रेडी बनाएर अब त्यो एन्ट्री गर्नु आँटेको थियौँ. त्यति बेलाको हाम्रो माननीय जिटिए चेयरम्यान है, र उहाँले र उहाँको वाइफले खबर पठाउनु भयो, तिमीहरूले आफै गरेर यसो हामीलाई पनि फर्म देऊ भन्नुभयो. अनि सबै सभासदहरूलाई खोइ को कोलाई फर्म दिनुपर्ने भयो. हाम्रो त्यति बेलाको चेयरम्यान साहबले अमर सरले फर्म त्यता दि पठाउँदा फेरि उहाँहरूले पनि फर्म बाँड्दा त्यहाँदेखि त्यो त्यत्तिकै हाम्रो टर्मै सकियो, र त्यो हामीले एन्ट्री गर्नु पाएनौँ. त्यति बेला हामी छोडिएको थियौँ, त्यो कारणले गर्दा हामीले छोडेको थियो. सायद अब सोच्छ होला मान्छेले किन छोडेको थियो भनेर, त्यो टाइममा चाहिँ हामी त्यो भएर छोडेको थियो. खासमा हामीले 32 वडा वार्डमा काउन्सिलर 32 वडा वार्डको थियो, दिएकै थियो, र पनि खै उहाँहरूलाई के चित्त बुझेन त्यसरी माग्नुभयो. अब लकीली योपालि बोर्डमा चाहिँ त्यस्तो चाहिँ थिएन है हामीलाई काम गर्नु. अनि योपालि गएर त्यसै फेरि हामी 17 इलेक्सन जितेको, फेरि बस्दा बस्दा 18 भइसकेको थियो, त्यसले गर्दा एकदमै ढिलो भएको थियो, र चाहिँ यो घर चाहिँ अब सबैले पाओस् भन्ने हाम्रो सोच थियो. र यो चाहिँ एकदमै यो चाहिँ हामीले यसमा कसैलाई त्यो पक्षपात नगरिकन एकदम क्लियरली अनि फेरि ट्रान्सपेरेन्सी राखेर पहिलाको बोर्डमा पनि हामीले आइएचएचपीको घर गरेको थियौँ. त्यो हामी जानुभन्दा पहिला अप्रुभ भइसकेको थियो, र त्यो प्रायः सिस्टमेटिकली भएको थिएन. र त्यो अस्तिको काउन्सिल इलेक्सनमा त्यसको लागि थुप्रै अब इस्यु पनि भयो, थुप्रै एलिगेसनहरू पनि आयो, तर त्यसमा हामीले सफाइहरू दिए पनि रहेनौँ, दिने मौका पनि भएन. त्यो अनुभवले गर्दाखेरि चाहिँ यो पालिकामा चाहिँ मलाई त्यो अनुभवले चाहिँ मैले चाहिँ एकदमै ट्रान्सपेरेन्सी राखेर चाहिँ काम गरेको छौँ हामीले. अब हामी आएर बसेको खण्डमा आज जसले खोजी गरे भने पनि अब हुन्छ, अब काउन्सिल आफ्नो आफ्नो क्षेत्रमा काउन्सिलरहरूले
अब कसरी को कसको घरहरू दिनुभएको छ तर त्यो ट्रान्सपेरेन्स एकदमै अब हेर्नु सक्छ क्लियरै छ त्यो जसको नाममा आएको छ कहाँ आएको छ इभन त्यो घर बनाउनुको अगाडि जियो ट्यागिङहरू पनि हामीले गराएको छौँ त्यो ल्यान्डको अब उसको लागि र त्यो चाहिँ आफै बसेर फर्म पनि आफूले एकदमै फलोअप गरेर एभ्री वार्डको एकदमै काउन्सिलरहरूलाई अब एकदम भनिरहेर आफ्नो वार्डको त झनै अब बेसी उयस गरेर आफै काउन्सिलर अरू काउन्सिलर भएकोमा त फेरि आफू जानु त मिलेन र उहाँहरूलाई नै एकदमै झकझकाइरहेर भनिरहेर रिक्वेस्ट गरेर गरेर हाम्रो युपिएससीएलले गर्थेँ अफिस पनि 11 बजी रातिसम्म पनि बस्थेँ म अफिस स्टाफहरूलाई राखेर त्यो हाम्रो एन्ट्रीको लागि त्यो छोडेर स्वयं आफै कलकत्ता थुप्रैपल्ट गएर चाहिँ फर्स्ट लटमा चाहिँ हामीले 881 चाहिँ अप्रुभ गराएको छौँ अनि त्यसको फर्स्ट इन्स्टलमेन्ट पैसा पनि पाएको पनि छ र इलेक्सनको अगाडि नै छोड्ने कोसिस गरेको थियौँ हामीले फर्स्ट फेज तर ब्याङ्कबाट डिटेल्सहरू नआउँदा त्यो जियो ट्यागिङको रिपोर्टहरू नआउँदा थुप्रै त्यो पेपर वर्कहरू कम्प्लिट नहुँदा हामीले छोड्नु सकेनौँ र अस्ति चाहिँ हामी अस्तिको बुधबार आज सायद हामी एक हप्ता पनि भयो हामी अब हाम्रो बोर्ड डिजल भएको त्यति बेलासम्म हाम्रो एकदमै युद्ध स्तरमा जाँदै थियो त्यो छोड्नुको लागि तर सायद डिपार्टमेन्टले अहिले कन्टिन्यू गरिदियो होला त्यो चाहिँ यो चाहिँ एकदमै अब ड्रिम प्रोजेक्ट जस्तै हुन्छ नि अब मलाई माया लागेको हजुर यो चाहिँ अब एज अ होल म्युनिसिपालिटीको होइन इन्डिभिजुअलको हो तर पनि जतिजनाले पनि अब पाउनु भएको छ जतिजना पनि सेलेक्ट हुनुभएको छ उहाँहरूको चाहिँ त्यो घर चाहिँ बनियोस् एकदमै जस्तो प्रकारको प्रोजेक्टमा छ त्यो बनेर चाहिँ बस्नु पाओस् र सेकेन्ड फेज पनि पाओस् रिमेनिङ जतिजना छ अर्को फेजमा राखेको छ यही फेजै भएन नि त सेकेन्ड फेज आउने कुरै भएन नि त यो ढिलो भयो भने त त्यसले गर्दाखेरि चाहिँ त्यो अर्को कुरो दार्जिलिङ एउटा माने पर्यटन स्थल हो अब यहाँ देश विदेशको मान्छेहरू घुम्न आउँछ दार्जिलिङलाई सुन्दरीकरण गर्ने तपाईँले के कस्तो सोच राख्नु भएको थियो र के काम गर्नुभएको छ यहाँमाथि हामीले सुन्दरीकरणको लागि थुप्रै सोचेको थियौँ सुन्दरीकरणको लागि चाहिँ हजुर फर्स्ट चाहिँ हामीले यो यही के अरे ब्युटिफिकेसनको लागि बत्तीहरूको पनि सोचेको थियो इलिमिनेटेड लाइटहरू लगाउने पार्कहरू ठाउँ ठाउँमा हामीले चौरस्ताको त्यहाँनिर एउटा पार्क हाम्रो टेन्डर भइ नै रहेको छ अमरुदबाट नै अनि जति पनि बिल्डिङहरू छ हाम्रो अब प्राइभेटलाई पनि भनेको थियो आफ्नो रङ पचेरा गरिदिने इन्कम्प्लिट नछोडिदिने अनि हाम्रो चाहिँ सुपर मार्केटबाट हामीले थालेको थियो फर्स्ट एउटा सुपर मार्केट चाहिँ त्यो रिपेयरिङ साथसाथ ब्युटिफिकेसन पनि हो त्यसको सेकेन्डमा चाहिँ त्यसकै अगाडिपट्टि हाम्रो बिफ मार्केट छ त्यहाँनिर हाम्रो प्रेस फिल्डको अफिस पनि छ त्यो बिल्डिङलाई चाहिँ हामीले गर्ने भनेर चाहिँ सोचिरहेको थियौँ र त्यसरी प्रत्येक हाम्रो बिल्डिङहरूलाई चाहिँ रिपेयरिङ गरेर कलरहरू गरेर बत्तीहरू लगाएर चाहिँ गरेर अनि ठाउँ ठाउँमा यसै अब हाम्रोमा त पार्कहरू बनाउने धेरै धेरै ठाउँ छैन रेड क्रसमा हामीले अलिकति डिएम म्याडमसित कुरा गर्दै थियौँ त्यहाँ अब चिल्ड्रेन पार्कहरूको लागि केहरूको लागि गर्नुको लागि यस्तो थुप्रैहरू सोचिरहेको त थिएँ हो तर अब त्यो सबै सोचेको जस्तो त हुँदैन है तर पनि आउनेवाला दिनमा जसले पनि बोर्ड सम्हाल्छ उहाँहरूले त्यसलाई अब क्यारियर गर्नुहुन्छ भनेर चाहिँ अब आशा चाहिँ छ र नगरपालिका हामी घरमै बसे पनि जहाँ बसे पनि हामी सबै मिलेर चाहिँ अब यसलाई सफा राम्रो सुन्दर बनाऊ किनभने बोर्डमै बस्नुपर्छ भन्ने पनि छैन यसलाई राम्रो बनाउनलाई त हामी बाहिरै बसेर एउटा कुरो तपाईँको बात गरेन जस्तो अहिले तपाईँलाई तपाईँले थुप्रो सपनाहरू लिनुभएको थियो दार्जिलिङलाई सुन्दर बनाउने राम्रो बनाउने सुन्दर राम्रो सफा बनाउने र आज तपाईँ चेयरमेन पददेखि बाहिर हुनुहुन्छ तपाईँलाई कतै एक प्रकारको खल्लोपना हुँदैन यदि म त्यहाँ बसेको भए म त्यो जो मेरो मैले सोचेको सपना आज छ म त्यसलाई एउटा साकार रूप दिन्थेँ भन्ने तपाईँको मनमा यस्तो केही हुँदैन होइन म त त्यो भाहरू भन्नेहरूतिर चाहिँ म साह्रो जान्दिनँ किनभने के अरे हजुर म चाहिँ अब यस्तो छ त्यो भइहाल्यो अब हामी त प्र्याक्टिकल हुनुपर्छ र जति जे पनि छ त्यसको लागि चाहिँ अब सिग्नेटरी अथोरिटी पो म होइन तर म नगरवासी त हो नि त त्यसको लागि चाहिँ हजुर तपाईँ त्यो गर्नु सक्थ्यो र त्यो चौकीदेखि बाहिरेपछि अलिकति एउटा हुन्छ नि चौकीमा बसेर काम गर्नु र बाहिर बसेर गर्नु त्यो अलिकति डिफ्रेन्स कुरा भयो यदि तपाईँलाई त्यो चौकीमा बसेर त्यो काम तपाईँलाई सक्सेस गर्ने तपाईँको त्यस्तो के चाहना कता मनमा एक प्रकारको खल्लोपना त्यस्तो के महसुस हुन्छ तपाईँलाई त्यस्तो त थुप्रै अब थियो जस्तै ब्युटिफिकेसनमा सफाइमा हामीले झोडाहरूको सबै फेन्सिङको बनाइरहेको थियौँ हाम्रो प्रपोजल है अहिले हुँदै पनि छ डिपार्टमेन्टले गर्दै होला थियो तर अब मैले सोच्छु मैले गर्नुपर्ने मेरो भागमा गर्नुपर्ने यति नै हो भनेर म चाहिँ जहिले पनि त्यही सोच्छु समयभन्दा पहिला भागभन्दा ज्यादा कसले पनि पाउँदैन मैले एज अ चेयरमेन मैले गर्नुपर्ने मेरो भागमा यति नै थिएछ अब अर्कोको जिम्मेवारी होला भनेर म यसमा सन्तुष्ट नै छु तर नगरपालिकाको चाहिँ उन्नति चाहिँ होस् भन्ने कामना चाहिँ सधैँ नै छ र एउटा नगरवासीको नातामा पनि म चाहिँ सधैँ नगरपालिकाको भलाइको लागि काम गर्नु अहिले पनि तत्पर नै छु है अनि त्यो म बसिरहनु पाएको भए त यस्तो गर्थेँ त्यस्तो गर्थेँ भन्नेहरू अब बसेको भए त अब अवश्य हामी गर्थ्यौँ तर अब बसेन अब समय यस्तै रहेछ यति नै थिएछ भन्ने जस्तो मलाई लाग्छ
चौकीदेखि हटेपछि जो अहिले प्रशासक बसेको छ र प्रशासक र दार्जिलिङ नगरवासीहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ? अब प्रशासकलाई त म त यही भन्छु कि हाम्रो जुन चाहिँ हाम्रो योजनाहरू थियो है हामीले त गरेको थियौँ त्यसलाई कन्टिन्यू राखिदिने, अनि नगरवासीहरूले चाहिँ दुःख नपाओस्, पब्लिकले चाहिँ दुःख नपाओस् काहीँ पनि, किनभने उहाँहरूलाई त पर्सनल डेभलपमेन्ट चाहिएको हुँदैन है, र विशेष सानो सानो कुरा सिग्नेचरहरूको केहरू चाहिएको छ उहाँहरूलाई चाहिँ त्यो अब हाम्रो प्रशासक महोदयकोबाट चाहिँ इजिली उहाँहरूले पाउन सकोस् र अब कम्फर्टेबल होस् पब्लिक उहाँहरूसित। अनि पब्लिकलाई चाहिँ म के भन्न चाहन्छु नि, जुन चाहिँ हाम्रो यो सफाइहरूको थियो, हामी सबैको हो यो, जो नगरपालिका चलाउन होस् तर दार्जिलिङ नगरपालिका हाम्रो हो है, त्यो चेन्ज भइबस्छ, प्रशासक पनि भोलि चेन्ज हुन्छ, हामी यहाँ बोर्डमा पनि चेन्ज हुन्छ, तर हामी यहीँ बस्नुपर्छ, हाम्रो छोराछोरी यहीँ बस्नुपर्छ, र यसलाई सफा र सुन्दर राख्ने जिम्मेवारी हाम्रो हो। अनि जुन चाहिँ नगरपालिकाबाट पाउनुपर्ने सुविधाहरूबाट चाहिँ वञ्चित नहोस् प्रशासकलाई चाहिँ म त्यही भन्न चाहन्छु कि हाम्रो पब्लिक चाहिँ वञ्चित नहोस्, जे पनि पाउनुपर्ने सुविधाअनुसार पाओस्, र हाम्रो जति पनि अफिसर्स छ उहाँहरूले कोअपरेट गरिराख्नु भएको छ, सबै ग्रेडको स्टाफहरूले उहाँहरूलाई अब कोअपरेट गरेर चाहिँ पब्लिकले चाहिँ जुन चाहिँ बोर्ड हुँदा सुविस्ताहरू पाउनु सजिलो थियो त्यसरी नै पाइरहोस् भन्ने एउटा मेरो यो सुझाव चाहिँ छ।